तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। विप्लव नेतृत्वको नेकपाले 2084 निर्वाचनमा भाग लिने घोषणा। को हुन् उम्मेद्वार पूरै जानकारी। गण्डकीमा प्रदेशसभा अधिवेशन वैशाख 7 गतेलाई आह्वान। काङ्ग्रेस पूरक निवेदनमा विश्वासको मत लिनुअघि गण्डकीका मुख्यमन्त्रीले भेटे प्रधानमन्त्री। के भयो कुरा, पुरै अपडेट। हनीमुन मनाएर फर्केका देउवा पुत्रलाई त्रिभुवन विमानस्थितको भिआइपी कक्ष खुल्ला। राष्ट्रिय सभाको उपाध्यक्षलाई ढोका नै बन्द। रवि लामी छानेलाई आफ्नै पार्टीका केन्द्रीय सदस्यले भने सहकारीको विषयमा जस्तो कसीमा जाँच्नु पर्ने हो तयार हौ। पहिचानवादीप्रति नेता बादलको टिप्पणी, एकल जातीय पहिचानको कुराले समृद्ध नेपाल नहुने ठहर। सल्यानमा भएको बस दुर्घटनामा 9 घाइतेलाई उपचारका लागि नेपालगञ्ज र दाङ लगियो। गृहमन्त्रीको राजीनामा माग्दै दरबन्दन कामी सडकमा 25 गते गृह मन्त्रालयले जारी गरेको परिपत्र खारेज गर्न माग। नेपालमा लगानी बढाउन अर्थमन्त्री पुनको अपिल। एलिना चौहानले कसिन लगनगाँठो, बधाई दिन पुगे रचना रिमालदेखि कृष्ण सिटौलासम्म। मुन्ना भाइ 3 बन्ने निर्देशक चोपडा भन्छन्, फिल्म मार्फत सन्देश पनि दिनेछु। दुबईमा अहिलेसम्मकै भारी वर्षा, जलमग्न भयो एयरपोर्ट र सडक। T20 वरियतामा दिपेन्द्रको छलाङ, अलराउन्डर 11 स्थानमा उक्लिए। एन्फा उपाध्यक्ष दावा लामा पक्राउ, लागु औषध खैरो हिरोइन कारोबार गरेको आरोप लगायत आजका मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। हाम्रो यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। समाचार सुरु गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम विप्लवले चुनावमा भाग लिने प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम विप्लवले आगामी संसदीय निर्वाचनमा भाग लिने सङ्केत गरेका छन्। केन्द्रीय कार्यालय कपिलवस्तुमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै विद्यमान व्यवस्था अन्तर्गत हुने चुनावमा पनि क्रान्तिकै मोर्चा हुने बताएका छन्। उनले भने चुनावलाई कार्यनीति र रणनीतिको रूपमा विभाजन गरेर बुझ्ने कम्युनिस्ट आन्दोलनको पुरानो चलन थियो, अब त्यसले काम गर्दैन। चुनाव पनि क्रान्तिकै भिन्न मोर्चा हुने भएकाले 2084 चुनावमा हामीले त्यसरी नै लिनुपर्छ। चुनाव पनि क्रान्तिकै मोर्चा नमान्ने विगतमा कार्यनीति प्रयोग अब पुरानो भएको उनको भनाइ छ। साम्राज्यवाद अहिले नयाँ ढङ्गले आइरहेको उल्लेख गर्दै आफूहरूले पनि सङ्घर्षको समग्र तरिका प्रयोग गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। चुनावमा भाग लिने विप्लवको निर्णय तपाईँलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एकल जातीय पहिचानको कुराले जातीय सद्भावलाई खण्डन गर्ने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 अन्तर्गत इलामको देउमाई नगरपालिकामा गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले यो देश सबैको भएकाले एकल जातीय अधिकारको कुरा गर्नु सान्दर्भिक नभएको बताएका छन्। पहिचानवादीहरू प्रति टिप्पणी गर्दै उपाध्यक्ष थापाले साझा अधिकार र साझा कुराले मात्रै समृद्ध नेपाल सुखी नेपालीको नारा साकार हुने बताएका छन्। उनले एमाले साझा अधिकार र साझा कुरा गरेकाले एमाले माओवादी गठबन्धनका साझा उम्मेद्वार सुवाङ नेवाङलाई जिताउनु पर्ने यसमा दावी गरे। उनले भने अहिले केही जाति अधिकार र राज्यीय पहिचानको कुरा गर्नेहरू आएका छन्, उनीहरूका एकल कुराले देशको विकास हुँदैन। उनले भने मङ्गलबार राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष बिमला घिमिरे अस्ट्रेलिया उड्न लागेका छोराको विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी थिइन्। दिउँसो 3 बजेतिर पिओसीसहित एयरपोर्ट पुगेकी उनले भिआइपी सुविधा मागे पनि पाइनन्। ड्युटीमा खटिएका कर्मचारीले विशिष्ट व्यक्ति बाहेकलाई त्यस्तो सुविधा दिन नमिल्ने भन्दै रोकेपछि तलैबाट छोरालाई विदाई गरेर फर्किन बाध्य भइन्। हनीमुन मनाउन इन्डोनेसियाको बालीबाट फर्किएका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा बुहारी मलेसियन एयरलाइन्सको जहाजबाट विमानस्थल ओर्लिए। राति 11:15 एयरपोर्ट आइपुगेका उनीहरूलाई भने माग्दै नमागी भिआइपी कक्ष उपलब्ध गराइयो। औपचारिक पत्र लेखेर त्यस्तो सुविधा नमागेका पूर्व प्रधानमन्त्रीका छोरा बुहारले सजिलै भिआइपी कक्ष प्रयोग गर्न पाउँदा जननिर्वाचित सर्वोच्च थलो राष्ट्रिय सभाको उपाध्यक्षले भने परैबाट हात हल्लाएर छोरालाई विदाई गर्नु परेको यी दुईटा घटना केही घण्टा अन्तरालका हुन्। अध्यक्ष गणेश तिमिलसिना र रापरपाका ठेकेदार सांसद विक्रम पाण्डे पनि भिआइपीका पक्ष प्रयोग गरेका थिए। एयरपोर्ट पाउने यस्ता गतिविधिबारे तपाईँको धारणा के छ, आफ्ना विचार कमेन्टमा लेख्नुहोला। घोराईबाट रुकुम जाँदै गर्दा सल्यानको बागचौ नगरपालिका 2 थारमा र स्थित ठिनबाङ खोलामा बुधबार 11:00 बजेतिर पुलबाट खसेर दुर्घटना भएको रा एक ख 2085 नम्बरको यात्रुवाहक बसका 22 घाइतेमध्ये 9 जनालाई थप उपचारका लागि नेपालगञ्ज र दाङका सुविधा सम्पन्न अस्पताल पठाइएको छ। गम्भीर घाइते भएका त्रिवेणी गाउँपालिका 2 रुकुम पश्चिम
बस्ने वर्ष 22 चित्रापुन वर्ष 6 का रेशम मगर नारायण नगरपालिका 4 दाङकी वर्ष 26 खिमा विकल लगायत रहेका छन्। धार्मिक अल्पसंख्यकमाथि राज्यले ज्यादती गरेको भन्दै संयुक्त राष्ट्रिय नागरिक पार्टी विरुद्धमा उत्रिएको छ। सो पार्टीका अध्यक्ष दलमर्दन कामीको नेतृत्वमा रहेको एक समूहले माइतीगर मण्डलाईसित विस्तारित सडक खण्डमा प्रदर्शन गरेको हो। त्यसक्रममा प्रदर्शनकारीले चैत्र 25 गते गृह मन्त्रालयले जारी गरेको परिपत्र खारेज गर्न माग गर्दै सरकार र गृहमन्त्री विरुद्ध चर्को नाराबाजी गरे। धारा 26 के भन्छ, धार्मिक स्वतन्त्रताले भन्छ, तानाशाही गृहमन्त्री राजीनामा दिए, निरङ्कुश परिपत्र फिर्ताले सर्वजातीय समावेशी सामाजिक लोकतान्त्रिक जिन्दाबाद, धर्मनिरपेक्षताको मर्म कायम गर, राज्य आतंक चाहिँदैन, आस्थामा हस्तक्षेप गर्न पाइँदैन जस्ता नारा लगाएका थिए। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले वैशाख 7 गते गण्डकी प्रदेश सभा अधिवेशन आह्वान गरेका छन्। शुक्रबार 3 बजेदेखि बैठक बस्ने गरी अधिवेशन आह्वान गरेका हुन्। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 7 गते विशेष अधिवेशनको डाक्न प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। गण्डकी प्रदेश मन्त्री परिषदले प्रदेश प्रमुख डिलीराज भट्टलाई विशेष अधिवेशन डाक्न सिफारिस गरे लगत्तै मुख्यमन्त्री खगराज अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनुअघि नै विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री अधिकारी छन्। सभामुखलाई समेत गणना गरेर मुख्यमन्त्रीमा दावी गरेको र सोही दावीका आधारमा मुख्यमन्त्री नियुक्त गरेको भन्दै नेपाली काङ्ग्रेस 27 चैतमा सर्वोच्च पुगेको थियो। सोही रिटको पर सर्वोच्च अदालतले 28 चैतमा मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारीको विषयमा जस्तो कसैमा जाँच हुनुपर्ने हो, जाँच चिन्ह तयार हो भन्दै सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। बुधबार बिहान उनले सामाजिक सञ्जाल फेसबुकबाट सहकारीको बारेमा संसदीय छानबिन होस् कि अन्य त्यसका लागि तयार हुनुपर्ने उल्लेख गरेका हुन्। विश्वास छ हामीलाई सहकारीको सारासारा चिरकटो देखाएर तर्साउन सकिने मान्छेलाई हामीले सभापति बनाएका छैनौँ। प्रश्नबाट भाग्ने र प्रश्नलाई नै बन्द गर्ने कायर र निरङ्कुश हाम्रो नेतृत्व होइन। संसदीय छानबिन भन्छ कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छ कि ब्याङ्क खाता हेर्छौ भन्छ कि के बनाऊ भन्छ बनाइदेऊ देखाइदेऊ, जस्तो कसीमा जाँचिनु पर्ने हो जाँच चिन्न तयार हो, तर यो कुरा सकिदेऊ अनि सोध्ने हो तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँच चिन्ने भनेर त्यसपछि छुट्टिन्छ। दुधको दुध र पानीको पानी अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएका मुख्य केन्द्रीय सदस्य कार्कीले लेखेका छन्। अर्थमन्त्री वर्षमान पुनले विश्व ब्याङ्कका उपाध्यक्ष द्वे आकी हिको निसो र गाइगुङ्जे चेनलाई नेपालमा लगानी बढाउन अपिल गरेका छन्। निसो विश्व ब्याङ्कका विकास वित्त डिएफआई परिचालन वाङ्मयच पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष हुन्। गैराति वासिङटन डिसीस्थित विश्व ब्याङ्क मुख्यालयमा भएको भेटमा मन्त्री पुनले दुवै उपाध्यक्षलाई नेपालमा सहुलियतपूर्ण कर्जा वा अनुदान मार्फत लगानीका थप क्षेत्र पहिलाउन आग्रह गरे। आइडिडालाई नेपाल जस्ता विकासोन्मुख देशहरूका लागि भरपर्दो माध्यम बनाउन सकिने भन्दै मन्त्री पुनले पछिल्लो देशमा दशकमा दूरसञ्चार यातायात स्वच्छ ऊर्जा जस्ता क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि विश्व समुदायले हेर्न लायक भएको उल्लेख समेत गरेका थिए। गायिका इलिना चौहानले बुधबार विवाह गरेकी छिन्। झापाको वृत्तामोडसित वृत्ता पार्टी प्यालेसमा आयोजित वैवाहिक समारोहमा उनले प्रेमी विष्णु सापकोटालाई वरमाला पहिराइन्। बेहुला बेहुलीको पहिरनमा ठाटिएका उनीहरूले खुसी हुँदै औठी साटासाट गरे। आफन्त र एलिना निकट कलाकार रचना रिमाल मेलिना मैनाली लगायत विवाहमा उपस्थित थिए। विष्णु बागुलको घरबाट जन्ती लिएर मङ्गलबार बेलुका झापा पुगेका थिए। उक्त पार्टी प्यालेसमा विवाह समारोह भएको हो। भव्य सजावटसहित आयोजित समारोहमा साङ्गीतिक माहौल पनि चलिरहेको थियो भने नेतादेखि कलाकारहरू बधाई दिन पुगेका थिए। विधु विनोद चोपडाको फिल्म 12th फेलको भारतीय हलमा रजत जयन्ती पुरा गर्यो। अवस्था यस्तो आयो कि चोपडा आफैले हल सञ्चालकलाई बोलाएर जबरजस्ती फिल्म नचलाउन आग्रह गर्नु पर्यो। फिल्मले राम्रो व्यापार गरिरहेकाले हटाउन आवश्यक नरहेको हल मालिकले बताएका थिए। चोपडाले आजको समयमा कुनै पनि फिल्मको रजत जयन्ती पुरा हुनु आफैमा ठुलो कुरा भएको बताएका थिए। पछिल्लो फिल्मको अद्भुत पूर्व सफलतापछि निर्देशक चोपडाले आगामी फिल्मबारे महत्त्वपूर्ण अपडेट दिएका छन्। उनले मिडिया अन्तर्वार्तामा मुन्ना भाइ 3 बारेमा जानकारी दिए। यो फिल्मको लेखन भइरहेको र बन्ने निश्चित भएको समेत बताएका छन्। संयुक्त अरब इमिरेट्स युएको दुबईमा इतिहासकै भारी वर्षा भएको छ।
सोमबार रातिदेखि पानी पर्न थालेको र मङ्गलबार बिहानदेखि वर्षाले ठुलो रूप लिँदै असिना समेत परेको थियो। असिनासँगै दिनभर जसो पानी परेपछि त्यहाँको मुख्य राजमार्ग र ठुला सडकहरू जलमग्न भएका थिए। संचार संस्था एसोसिएट प्रेसका अनुसार दुवैमा सन् 1949 वर्षा सम्बन्धी तथ्याङ्क राख्न थालिएको हो। यसका आधारमा मङ्गलबार परेको पानी इतिहासकै भारी वर्षा भनिएको छ। पछिल्लो 24 घन्टामा त्यहाँ 142 मिलिमिटर वर्षा मापन गरिएको छ। वर्षाका कारण सडक नै खोला बनेपछि यातायात अवरुद्ध भएको थियो। ओमनमा जारी एसिसी प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका नेपालका अलराउन्डर दिपेन्द्र सिंह आइरीले आइसिसी T20 वरितामा छलाङ मारेका छन्। उनी अलराउन्डतर्फ 11 स्थानमा उक्लिएका छन्। यसअघि उनी 25 स्थानमा थिए। वासिङटनतर्फ 16 स्थान सुधार गर्दै दिपेन्द्र 62 स्थानमा उक्लिएका छन्। उनले ओमानमा जारी एसिसी प्रिमियर लिगमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। यस्तै T20 ब्याट्सम्यानको वरियतातर्फ दिपेन्द्र 62 स्थानमा छन्। उनी 16 स्थानमाथि उक्लिएका छन्। ब्याट्सम्यानको वरियतामा नेपालका आसिफ शेख 36 स्थानमाथि उक्लिएर 75 नम्बरमा पुगेका छन्। कुशल मल्ल 9 स्थान उक्लिएर 109 नम्बरमा छन्। बलिङतर्फ भने कुनै पनि नेपाली खेलाडी शीर्ष 100 परेका छैनन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावालामा पक्राउ परेका छन्। लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका याइजी दीपक थापाले जानकारी दिएका छन्। दावा लागू औषध खैरो हिरोइन कारोबार मुद्दाका फरार अभियुक्त हुन्। दावालाई उच्च अदालत पाटनले 2064 जेठ 20 गते दोषी ठहर गरेको थियो। हेर्दै गर्नुहोला बिजिएम कभर। नमस्कार।